हेलो नमस्ते अनि स्वागत छ तपाईहरुलाई फेरि पनि एउटा नयाँ भिडियोमा र सबैभन्दा पहिले चाहिँ स्पेशली थ्यांक यू सो मच सबैजनालाई जसले पनि यति धेरै सपोर्ट दिनुभयो जति धेरै माया दिनुभयो यो च्यानलमा र आगामी दिनहरुमा पनि यसरी नै सपोर्ट माया दिनु होला र आजको विषय के रहेको छ भनेर सायद हजुरले थम्बनेल देखेर थाहा पाइसक्नु भयो होला र आज म हजुरहरुलाई गुगल पे जुन छ इन्डियामा हजुरले युज गर्नुहुन्छ मनी ट्रान्सफरको लागि रिचार्जको लागि त्यो हजुरहरुले नेपालमा कसरी युज गर्न सक्नुहुन्छ भनेर म हजुरलाई बताउने छु जुन हजुरलाई एकदमै हेल्पफुल रहनेछ र म जब लास्ट टाइम नेपालमा थिए त्यतिबेला मैले गुगल पे युज गरेको थिए र कहीं न कहीं म त्यही एक्सपिरियन्स हजुरहरुलाई शेयर गर्न गइरहेको छु र भिडियो सुरु गर्नु भन्दा पहिले यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज च्यानल सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकन प्रेस गरेर मात्र जानु होला किनकि हामी यस्तो खालको भिडियोहरु डेली अपलोड गरिरहन्छौं र त्यसले गर्दा हजुरलाई नोटिफिकेसन मिलोस् र हजुरहरु केही न केही नयाँ जान्न पाउनुहुनेछ र ढिलो नगरिन जाउँ आजको भिडियोको टपिकतिर। यस भिडियो नाममा भक्त थापा र तपाईहरुलाई फेरि पनि यो भिडियोमा स्वागत गर्न चाहे र यदि चाहनुहुन्छ हजुरहरु नेपालमा गुगल पे युज गर्न भनेपछि हजुरहरुले नेपालमा गए पनि इन्डियाको नै बैंक एकाउन्टहरु युज गर्नुपर्ने हुन्छ। त्यसको लागि हजुरहरुले पहिलेदेखि नै इन्डियामा गुगल पे इन्स्टल गरेर हजुरले लगइन गरिसकेको हुनुपर्छ र बैंक एकाउन्ट लिंक गरिसकेको हुनुपर्छ जसले गर्दा हजुर सजिलैसँग नेपाल गएर पनि एकचोटी मात्र भेरिफाई गरेर जो सिम कार्ड छ त्यो भेरिफाई गरेर हजुरहरु सजिलैसँग नेपालमा पनि युज गर्न सक्नुहुन्छ। कुनै पनि रिचार्जहरु भयो अनि कुनै पनि ब्यालेन्स ट्रान्सफरहरु भयो हजुरहरु सजिलै गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हजुरसँग जुन एकाउन्ट हजुरले गुगल पे मा लिंक गर्नु भएको छ त्यो बैंक एकाउन्टमा लिंक भएको मोबाइल नम्बर हजुरसँग हुन अनिवार्य छ तब मात्रै हजुरहरु नेपालमा गएर गुगल पे युज गर्न सक्नुहुन्छ। र कसरी भनेपछि सबैभन्दा पहिले चाहिँ हजुरले सिम कार्ड हजुरको मोबाइलमा नै हुनुपर्ने हुन्छ। सिम कार्ड स्लट 1 मा राख्नु होला सिम कार्ड नम्बर 1 मा राख्नु होला जसले गर्दा हजुरले त्यो सिम भेरिफिकेसन गर्नमा गुगल पे लाई कुनै पनि अप्ठ्यारो हुँदैन किनकि इन्डियाको सिम नेपालमा रोमिङ मज्जाले चल्छ र त्यतिबेला वान टाइम भेरिफिकेसनको लागि र त्यस्तो केही पनि मेसेजहरु सेन्ड गर्नु पर्दैन कुनै पनि कलहरु गर्नु पर्दैन सिम कार्डमा। त्यही भएर हजुरहरु यदि इन्डियादेखि पहिलेदेखि लगइन भएर जानु भएको छ भने त्यो एकदमै सजिलो छ र यदि इन्डियामा लगइन हुनु भएको छैन र नेपालमा गएर लगइन गर्न चाहनुहुन्छ इन्डियाको एकाउन्ट भनेपछि हजुरसँग पनि सेम प्रोसेस सिम कार्ड अनिवार्य हजुरको मोबाइलमा हालेको हुनुपर्ने हुन्छ र त्यहाँ नेटवर्क आएको हुनुपर्ने हुन्छ। त्यसपछि चाहिँ हजुरसँग रोमिङ ब्यालेन्स हुनुपर्ने हुन्छ। रोमिङ ब्यालेन्स अलग अलग अफरमा मिलिरहेछ हजुरलाई अलिकति महँगो छ र यदि चाहनुहुन्छ हजुर बैंक लगइन गर्न भने चाहिँ हजुरको इन्डियाको फ्रेन्ड जो पनि छ तिनीहरुलाई रोमिङ रिचार्ज गराएर हजुरहरु त्यो फेरि पनि जसरी इन्डियामा लगइन गर्नुहुन्छ त्यसरी नै हजुरहरु नेपालमा लगइन गर्न सक्नुहुन्छ र यसरी सजिलैसँग हजुरहरु गुगल पे नेपालमा युज गर्न सक्नुहुन्छ। फ्रेन्ड्स आजको लागि यति नै थियो भिडियो। यदि भिडियो हेल्पफुल भयो भनेपछि हजुर प्लिज भिडियोलाई लाइक शेयर गरेर जाने होला र च्यानलमा नयाँ हुनुहुन्छ र असलसम्म यति बेलासम्म भिडियो हेर्दै हुनुहुन्छ र सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज च्यानल सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकन प्रेस गरेर मात्र जानु होला। तबसम्मको लागि मिल्छ अर्को भिडियोमा नयाँ टपिकको साथ। बाइ बाइ टेक केयर।